दुई साता यता काठमाडौँ उपत्यकामा कोरोना महामारी फैलिएको छ हरेक दिन उपत्यकामा अन्यत्र भन्दा धेरै संक्रमित देखिन थालेका छन् चालिस लाखभन्दा बढी जनघनत्व भएको उपत्यकामा विभिन्न बस्तीमा बिरामी बढेपछि त्यसले त्रास त बढाएको छ नै संक्रमण रोकथाम चुनौतीपूर्ण पनि बनेको छ तर सरकारसँग भने ठोस योजना केही पनि छैन काठमाडौँ उपत्यकामा आइतबार एक सय बहत्तरजना नयाँ सङ्क्रमित उपत्यकामा एकै दिन यति धेरै सङ्क्रमित थपिएको यो पहिलो पटक हो नयाँ बिरामीको सङ्ख्या दिनहुँ बढ्दो दरमा छ उपत्यका दुई साता यता नयाँ बिरामीको सङ्ख्याका आधारमा पहिलो नम्बरमा छ उपत्यकामा अहिलेसम्म उन्नाइस सय छैसठी जना सङ्क्रमित भइसकेका छन् साउन पच्चिसमा उपत्यकामा सक्रिय सङ्क्रमित नौ सय अडतालिस थिए त्यो सङ्ख्या आइतबार करिब दोब्बर अर्थात् सत्र सय अन्ठाउन्न पुगिसकेको छ दिनहुँ बढ्दो सङ्ख्याले उपत्यकामा सङ्क्रमणको मुख्य केन्द्र बन्दै गएको देखिन्छ चालिस भन्दा बढीको बसोबास रहेको उपत्यकामा महामारी आगोको रूपमा फैलिरहँदा नियन्त्रणका लागि भने ठोस कदम चालिएको छैन चा। सरकार यतिखेर सावधानी अप्नाउन आग्रह गर्ने भूमिकामा मात्र सीमित देखिएको छ आइसोलेसन अभावमा लक्षणसहितका बिरामी घरमै छन् उनीहरूसँग सम्पर्क भएकाहरू सबैलाई परीक्षणको दायरामा पनि ल्याइएको छैन सङ्क्रमितसँग सम्पर्क भएकाहरूको खोजी गर्ने काम निकै नै सुस्त छ अर्को कुरा आवागमन यथावतै छ त्रसित भएर आफै घरभित्र बस्नु अलग कुरा हो तर सार्वजनिक यातायात समेत चल्न दिइएको छ जसका कारण महामारी थप फैलिने जोखिम बढेको छ मन्त्रालय आफैले हरेक दिन जोखिम बढ्दै गएको बताउँदै आएको छ यो अवस्थामा रोकथामका लागि ठोस योजना बनाएर काम नगर्ने हो भने स्थिति नियन्त्रण बाहिर नजाला भन्न सकिँदैन कान्तिपुर समाचारका लागि दीपक आचार्य काठमाडौँ